संविधान कार्यान्वयनको 4 वर्ष पूरा। प्रतिपक्षी भन्छ 2/3 सरकार संविधान कार्यान्वयनमा असफल। सही ढङ्गले कार्यान्वयन भइरहेको सरकारी पक्षको दावी। संघीय संसदको चौथो अधिवेशन सकियो। दोस्रो अधिवेशनमै दर्ता भएको नागरिकता विधेयक अझै अघि बढेन। भारतीय समर्थनको शर्तले नेपाल र अमेरिका बीचको एमसीसी रोकियो। 55 अर्ब रुपियाँ बराबरको अनुदान सम्झौता संसद सचिवालयमा अलपत्र। एसिया र अमेरिकामा चराको संख्या सङ्कटमा। 50 वर्षमा 29% कमी आएको तथ्याङ्क। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिप आजबाट सुरु। उपाधिमा ह्याट्रिक गरे नेपाली टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालको संविधान जारी भएको 4 वर्ष पुगिसक्दा पनि यसको कार्यान्वयन पूर्ण रूपले हुन सकेको छैन भने समाजका सबै समुदाय माझ यसलाई सर्वस्वीकार्य बनाउनु पर्ने दायित्व पनि राजनैतिक नेतृत्वका सामु बाँकी छ। आज संविधानलाई राष्ट्रिय दिवसका रूपमा मनाइँदै गर्दा प्रथमतः यो यथार्थ बिर्सन मिल्दैन। संविधानमा थुप्रै कमी कमजोरी छन्। यसको कार्यान्वयनमा समस्याहरू देखा परेका छन्। यसबीचमा कतिपय नयाँ प्राविधिक समस्या समेत आएका छन् र यसका केही अन्तर्वस्तुमाथि असन्तुष्टि यथावत छ। यी सबैका बावजुद वर्तमान संविधान जनप्रतिनिधिहरूको प्रत्यक्ष संलग्नतामा लामो उहापोह पश्चात लेखिएको मुलुकको पहिलो तुलनात्मक रूपले प्रगतिशील एवं जनमुखी संविधान हो भन्नेमा दुविधा राख्नु यथार्थपरक हुँदैन। त्यसैले सतहमा जे जति समस्या या चुनौतीहरू देखिएका छन् तिनको समाधान यही दस्तावेजको दायराभित्रबाट गरिनुपर्छ। बहसको प्रस्थानबिन्दु यो हुनुपर्छ। कान्तिपुर राष्ट्रिय दैनिक आफ्नो सम्पादकीयमा लेख्छ, वर्तमान संविधानले राज्यको पुरानो प्रणालीलाई नयाँ संरचनागत प्रबन्धबाट प्रतिस्थापित गरिसकेको छ। तहगत निर्वाचन, जननिर्वाचित निकायहरूको स्थापना लगायत अन्य थुप्रै व्यवस्था सुनिश्चित भएका छन्। तथापि संविधानको प्रभावकारिता र दिगोपन यसले संस्थागत गरेका मुख्य 3वटा परिवर्तनहरूको भविष्य के हुन्छ भन्नेमा निर्भर छ। खास गरी गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता परिवर्तनका मूलभूत मुद्दाका वरिपरि काला बादल मडारिदा सम्म संविधान सुरक्षित भएको मान्न सकिन्न। पछिल्ला केही घटनाक्रम हेर्दा यी 3वटै संवैधानिक आधारस्तम्भमा देखिने र नदेखिने धेरथोर हलचल आउन थालेको महसुस हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले बघिनीले आफ्नो डमरुमाथि खतरा आएको देखेपछि नसहने झम्टिने प्रतीकात्मक अभिव्यक्ति दिँदै संघीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा आउन सक्ने संकेत गर्नुभयो र त्यस्तो अवस्थामा सरकार चुप लागेर नबस्ने समेत उहाँले बताउनुभयो। केही दिन अघि सत्तारूढ दलकै अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन विरुद्ध अभियान छेड्न कार्यकर्तालाई आह्वान गर्नुभयो। प्रतिपक्षी नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले पनि मुलुकमा प्रतिगामी चलखेल बढ्न थालेको निष्कर्ष निकालेको थियो। यदि संविधान र शासन व्यवस्थामाथि कुनै खतरा छ भने त्यो कसबाट हो, के कारणले हो? राजनैतिक दलका वक्तव्य र नेताहरूका भाषणमा यो कुरा चाहिँ प्राय कहिल्यै प्रष्ट रूपमा आउँदैन। उहिले सत्ताच्युत भइसकेको एउटा अमूर्त शक्तिको हाउगुजी देखाइरहनु एउटा कुरा हो। पुरातनपन्थी प्रवृत्तिले देशलाई पछाडि फर्काउने प्रयत्न आफ्नो ठाउँबाट गरिरहेको पनि होला। तर यदि वर्तमान संविधानमाथि कसैबाट साँच्चै खतरा छ भने त्यो यसका सञ्चालकहरूकै कार्यशैलीबाट हो। गणतन्त्र तुलनात्मक रूपमा प्रगतिशील शासकीय ढाँचा हो, तर जनताले राजतन्त्र रहनु र गणतन्त्र हुनु बीच कुनै भेद छुट्याउन सक्ने अवस्था भएन भने अथवा अहिलेका शासकलाई हिजोका राजा महाराजाबाट बढी मान्नु र ठान्नु भोग्नु पर्ने बाध्यता भइरह्यो भने जनमत भड्किन बेर लाग्दैन। कान्तिपुर आफ्नो सम्पादकीयमा भनिएको छ। संविधान जारी भएपछि कतारमा कार्यरत गुल्मीका द्रोणकुमार बस्नेत निकै उत्साही थिए। सोचेका थिए अब स्वदेशमै रोजगारी पाइएला, विदेशी भूमिमा श्रम गर्न नपर्ला। त्यति बेलादेखि सधैँका लागि स्वदेश फिर्ने योजना बुनेका उनी अझै त्यही छन्। विदेशमा 12 वर्षदेखि खेप्दै आएको दुःख टुङ्गिने छाँट छैन। विद्युतीय क्षेत्रमा काम गर्ने उनी बरु अझ राम्रो कमाइ हुने कम्पनी खोज्दैछन्। उनले टेलिफोनमा निराशा पोखे। सोचेको र आशा गरे जस्तो भएन। सामाजिक सञ्जालमा राम्रो कुरा एउटै सुनिँदैन। अब कतारमा हुने विश्वकप हेरेपछि मात्रै फर्किनु पर्ला जस्तो छ। कतारले एसियन कप गर्ने बेला दोहा टेकेका थिए बस्नेतले। उनले भने यो 12 वर्षमा कतार कहाँ पुगिसक्यो, हामी जहाँको त्यही छौँ। संविधान बन्दैमा हाम्रो जनजीविकामा परिवर्तन हुँदो रहेनछ। यो एउटा राजनीतिक दस्तावेज मात्रै हो कि जस्तो लाग्न थालेको छ। कतारबाट 17 महिना पछि बिदा मनाउन आएका खोटाङका तीर्थ सङ्गम राई यहाँको महँगी देखेर झस्कन्छन्। उनले भने प्रत्येक पटक घर आउँदा महँगी डबल भएको देख्छु। प्रत्येक सामानको भाउ बढेको छ। मध्यम लगानीबाट उद्यमशीलता गर्न गाह्रो छ।
कहीँ अनुशासन देख्दिन। यिनै कारणले विदेशको मजदुरी र परिवारसँगको बिछोड असीमित समयसम्म लम्बिने चिन्ताले पिरो लिन्छन् उनी। संविधान जारी भए तापनि रोजगारीका लागि विदेशी नै नेपालीको संख्या बढिरहेको छ। श्रम स्वीकृति नवीकरण गर्नेको भिड थपिँदछ। यो 4 वर्षमा 4,27,000 जति नयाँ कामदार कतार गइसके। गत वर्ष मात्रै 5,08,000 जना वैदेशिक रोजगारीमा गएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा संविधान कार्यान्वयन र सरकारको काम कारबाहीलाई लिएर प्रतिनिधि सभाको हिजोको बैठकमा जुहारी चलेको छ। प्रतिपक्षी नेपाली कांग्रेस र राजपाले संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको आरोप लगाइरहँदा सत्तारूढ दलका सांसदले भने सरकारको बचाउ गर्दै संविधान कार्यान्वयनको जिम्मेवारी सबै दलले समान रूपमा लिनुपर्ने बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले देश र जनताका हित विपरीत बहुमतको दम्भमा सरकारले संविधान विपरीत कार्य गरेको आरोप लगाउनुभयो। सरकारलाई आग्रह गर्न चाहन्छु, आफ्ना काम कारबाहीमा सुधार गर्नुहोस्, व्यवस्थामा सुदृढीकरण समस्त जनताको साथ रहनेछ। जनतामा असन्तुष्टि बढ्नुमा सरकार अघि बढाउन खोजेका अलोकतान्त्रिक असंवैधानिक विधेयकहरूको पनि भूमिका छ। एकातर्फ सडकवालासँग छलफल नगरी विमर्श नगर्ने, अर्कोतर्फ तिनको अधिकारलाई सङ्कुचित र नियन्त्रित गर्न सक्ने विधेयकहरू प्रस्तुत गरेछन्। देशका जनताका हित र संविधानको भावना विपरीत बहुमतको दम्बमा गरिने सबै गलत क्रियाकलापहरू विरुद्ध सबैको साथ लिएर नेपाली कांग्रेस संसद र सडक दुवै थलोमा उभिने चेतावनी पनि म दिन चाहन्छु। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका बाबुराम भट्टराईले संविधानलाई सर्वस्वीकार्य नबनाए विद्रोह हुन सक्ने बताउनुभयो। यदि यो संविधान सबैको स्वीकार्य भएन, सबैको स्वामित्व यो संविधानले लिन सकेन भने तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ। त्यसैले संविधान संशोधनको मुद्दालाई हामीले नछोडौँ। राजपाका राजेन्द्र महतोले सरकारमै रहेका दल नै संविधान दिवस मनाउने अवस्थामा नरहेको भन्दै राम्रो संविधान बनाएको भ्रममा नपर्न चेतावनी दिनुभयो। त्यसैले त मनाउनै रहेको थिएन, राष्ट्रघाती बनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने र विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुस्। अनि राष्ट्रवादी को त को राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ। तपाईको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पिठ थपथपाउने बडा राम्रो संविधान बनाएको छु। राप्रपाका राजेन्द्र लिङदेनले संविधान निर्माणको 5 वर्षसम्म पनि मुलुकले उल्लेख्य उपलब्धि हासिल गर्न नसक्नु दुःखद भएको बताउनुभयो। म संविधानको त्यत्रो आलोचना र अपमान गर्न चाहन्न। यो संविधानमा आधारभूत रूपमा फरक राख्ने पार्टीको प्रतिनिधि हुँ म। तर यही संविधान भित्रै बसेर आफ्नो मान्यताहरूको स्थापना गर्न सकिन्छ। जुन बेलासम्म आफ्नो मान्यता स्थापित गर्ने जनमत स्थापना गर्न सकिँदैन त्यति बेलासम्म यही संविधानसँग सहकार्य गरेर देश निर्माणमा लाग्ने भनेर यो संसदभित्र कुरेर बसेको मान्छे हुँ। र म चाहन्छु यो देश बनोस्। के कुराले यो सरकारलाई देश बनाउन रोक्यो? के कुराले असुविधा भयो? प्रतिपक्षले यहाँ कहिले काहीँ रोस्टम घेरेको कारणले असुविधा भयो। मूल प्रभावबाट अलग रहेको तत्कालीन राजा केही मन्दिरमा जाँदाखेरि, केही ठाउँमा केही मानिसहरूसँग भेट गर्दाखेरि अप्ठ्यारो भयो कि के कुराले अवरुद्ध गर्यो? सत्तारूढ नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले सबै दल मिलेर संविधान कार्यान्वयनको आधार तयार भएको भन्दै सबै दल हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो। हामी भन्न सक्ने अवस्थामा छौं अब यो देशमा परिवर्तनको लागि राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ। यो महत्त्वपूर्ण कुरालाई अगाडि सार्न कहिले पनि हामी नबिर्सौँ, यसलाई हेक्का राखौँ। अनि यो सन्दर्भमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन मिलेर अगाडि बढौँ। कान्तिपुर डायरीमा अब पालो भएको छ हाम्रो नयाँ स्तम्भ कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। संघीय संसदको चौथो अधिवेशन हिजो मध्यरातीबाट सकिएको छ। तर सरकारले दोस्रो अधिवेशनमा नै पेश गरेको नागरिकता विधेयक भने दलीय स्वार्थका कारण चौथो अधिवेशनमा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा नै अड्कियो। नेपाल नागरिकता ऐन 2063 मा रहेका केही प्रावधानलाई संशोधन गर्ने उद्देश्यले सरकारले गत वर्षकै साउन 22 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको थियो। बल्ल तल्ल संसदको कार्यसूचीमा चढेको सो विधेयक चौथो अधिवेशन सकिदासम्म पनि संसदमा फर्किएन। नागरिकता ऐनमा भएको विदेशी बुहारीलाई अंगीकृत नागरिकता दिने प्रावधानमा सांसदहरूले फरक धारणा राखिरहेका छन्।
2072 सालमा संविधान जारी भएपछि संविधान कार्यान्वयनकै क्रममा मौलिक हकसँग सम्बन्धित 17वटा ऐन बन्यो। संविधानमा मुलुक संघीय संरचनामा जाने उल्लेख भएपछि संविधानसँग बाजिएका 165 बढी कानून संशोधन पनि भए। केही महत्वपूर्ण विधेयकहरू चौथो अधिवेशनले पारित पनि गर्यो, तर नागरिकता विधेयकले भने 13.5 महिना गुजार्दा पनि किनारा पाउन सकेको छैन। प्रतिनिधि सभाले सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि गत वर्षको भदौ 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयक पठायो। राज्य व्यवस्था समितिमा लामो समयसम्म गैर आवासीय नेपाली नागरिकले पाउने नागरिकताको विषयमा विधेयक रुमलियो, तर सो समितिले सरकारवालासँग समेत छलफल गरेर सो विषयमा सहमति त जुटायो, तर विदेशी बुहाईलाई दिने अंगीकृत नागरिकताको विषयमा फेरि समिति रुमलिन पुग्यो। समिति बैठकमा सत्तापक्ष र प्रतिपक्ष नभई सम्बन्धित विषयमा छलफल केन्द्रित गर्ने चलन रहे पनि नागरिकताको विषयमा भने सत्तापक्ष र प्रतिपक्ष दल दुई धारमा विभाजित भएका छन्। सत्तापक्षका सांसदले सरकारले ल्याएको विधेयकमा केही संशोधन गर्दै अघि बढ्न मन्जुरी जनाउँदा कांग्रेसका सांसदले भने यो विषयमा नागरिकता ऐन 2063 कै प्रावधान ठिक छ भनेर समितिमा लिखित रूपमा नै फरक मत दर्ज गराएका छन्। कांग्रेसका सांसद अमरेश कुमार सिंह सरकारद्वारा प्रस्तुत संशोधन प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सांसदहरू बीच सहमति नभई भिन्न भिन्न मत रहेको तथा यस संशोधन प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सृजना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कांग्रेसको संस्थागत मत राख्दछौं। नागरिकता ऐन 2063 को दफा 5 मा अंगीकृत नेपाली नागरिकता प्राप्तिको प्रावधान छ, जसमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्ध र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्न पर्नेछ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको भए निजलाई तोकिएको बमोजिम अंगीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। सरकारले ल्याएको नयाँ विधेयकमा भने नेपाली नागरिकता लिन चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिना भित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान थप गरिएको छ। विधेयकमा उल्लेख विषयमा सहमति नजुट्नुको कारण बताउँदै नेकपाका सांसद विजय सुब्बा 63 कै प्रावधान कायम राखियो भने नेपालमा नागरिकता 7 वर्षसम्म पाइएन भने त अप्ठ्यारो पर्छ भन्नुहुन्छ साथीहरू। त्यो अप्ठ्यारो त भारतमा जसरी सजिलो बनाइएको छ नेपालले पनि राज्यले एउटा परिचय पत्र जारी गरेर त्यो 7 वर्षसम्मको सबै अप्ठ्यारोलाई सप्ठ्यारो बनाउन सकिन्छ, तर आफ्नो छोरीको लागि त किन बोल्नुहुन्न के हाम्रा साथीहरू नि। सरकारले ल्याएको विधेयकमा विदेशी नागरिकता परित्याग गरेको निस्सा पेश गर्नुपर्ने प्रावधान छ, तर दफावार छलफलका क्रममा सांसदहरूले विदेशी बुहाईलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने व्यवस्था गर्नुपर्ने गरी छलफल अघि बढाएका छन्। यदि सो प्रावधान राखिए भारतसँग वैवाहिक सम्बन्ध बढी गाँसिने तराईका नागरिकलाई असर पर्ने भन्दै कांग्रेस र मधेस केन्द्रित दलले असहमति जनाउँदै आएका छन्। विदेशी बुहारीका लागि विधेयकमा के प्रावधान छ त? राज्य व्यवस्था समिति सभापति शशि श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई त्यसरी विवाह गरेको 7 वर्षपछि नेपालको अंगीकृत नागरिकता प्रदान गर्न सकिनेछ। त्यस्तो नागरिकता प्राप्त गर्न चाहेमा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता वा नागरिकता सरको राष्ट्रियता जनाउने प्रमाण पत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाण पत्र लिएको भए परित्याग गरेको प्रमाण सहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। यसरी भित्राइने बुहारीले राज्यबाट के अधिकार पाउँछिन् त? फेरि समिति सभापति श्रेष्ठ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरी नेपालमा बसोबास गरेकी महिलाले उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिम वैवाहिक नेपाली परिचय पत्र प्रदान गर्न सकिनेछ। 13 महिनाको सघन छलफलपछि राज्य व्यवस्था समिति शीर्ष नेतालाई जिम्मेवारी सुम्पँदै विवादित प्रावधानबाट पन्छिएको छ। धेरै पटक मत विभाजनका आधारमा विवादित विषय टुङ्गो लगाउने तयारी समिति सभापति श्रेष्ठले गरे पनि गलत सन्देश जाने भन्दै सांसदहरूले नै असहमति जनाए। दलहरूले समय माग्दै विधेयकमाथिको छलफल टार्दै लगे। अन्ततः संघीय संसद सचिवालयमा दर्ता भएपछि चौथो अधिवेशनको समय गुजार्दा समेत विधेयकमाथि विचाराधीनकै ट्याग लाग्यो। 3 करोड हाराहारीमा रहेका सबै जनतालाई आफ्ना कार्यकर्ता देख्ने सबै दलको स्वार्थ भन्दा पनि आम नागरिकको हित सर्वमान्य हुनुपर्ने होइन र? रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब पालो ब्रेकको।
अब बाँकी प्रसङ्ग। नेपाल र अमेरिका बीच भएको करिब 55 अर्ब रुपियाँ बराबरको अनुदान सम्झौता भारतको समर्थन लिनुपर्ने शर्तका कारण संसदबाट अनुमोदन हुन सकेको छैन। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको सो सम्झौता अनुमोदनका लागि गत असार 30 गते संसद सचिवालयमा दर्ता गरिएको थियो। अमेरिकाले असोज दोस्रो साताभित्र सम्झौता अनुमोदन हुने अपेक्षा राखेको भए पनि हिजो संसदको चौथो अधिवेशन नै अन्त्य भएको छ। अमेरिकी अधिकारीहरूले MCC सहयोगलाई इन्डो पेसिफिक स्ट्राटेजीका अङ्गका रूपमा परिभाषित गरेपछि अप्ठ्यारोमा परेको नेपाल सरकार सम्झौतामा उल्लेखित भारतको समर्थन लिनुपर्ने पूर्व शर्तबाट थप सकसमा परेको छ। सम्झौताको अनुसूची 5 मा लेखिएको छ, नेपाल सरकारले MCCलाई सार र रूपमा चित्तबुझ्दो योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। बुटवल गोरखपुर अन्तरसीमा विद्युतीय प्रसारण लाइन निर्माणका सन्दर्भमा अतिरिक्त पूर्व शर्त शीर्षकमा सुबुदा राखिएको हो। संसदबाट अनुमोदन गर्नुपर्ने अमेरिकी सहयोग परियोजनामा भारतीय समर्थन पूर्व शर्तका रूपमा देखिएपछि अप्ठ्यारो परिस्थिति उत्पन्न भएको संसदका एक अधिकारीले उल्लेख गरे। उनका अनुसार सो विषयलाई लिएर सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्नुभएको छ। नेकपाका अध्यक्ष द्वय ओली र पुष्पकमल दाहाल बीच पनि यस विषयमा कुराकानी भएको छ। सरकारले डाक्टर सन्दुक रोहितलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गर्ने भएको छ। मन्त्री परिषदले मङ्गलबार आँखा उपचारमा अतुलनीय योगदान गरेका रोहितलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। पुरस्कारको राशि 5 लाख रुपियाँ छ। यसैगरी राष्ट्रिय प्रतिभा अनुदान सहयोग रदी मिया र विकल्प ढुङ्गानालाई प्रदान गरिने भएको छ। उनीहरूलाई जनै 2,50,000 रुपियाँको पुरस्कार प्रदान गर्न लागि सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यस्तै सरकारले दशैं तिहार छठ लगायत चाडबाडमा चिनी अभाव हुन नदिन सरकारी कम्पनी मार्फत 20,000 मेट्रिक टन चिनी आयात गर्ने भएको छ। चाडपर्वलाई लक्ष्य गरेर नौबिसे नागढुङ्गा सडकलाई नो ओभरटेक जोन घोषणा गरिएको छ। उकालो र मोडहरूमा मालवाहक सवारी ढिलो गुड्ने भएकाले जामका बेला पनि साना सवारीले ओभरटेक गरेर उल्टै थप जाम गर्ने भएपछि यो 15 किलोमिटर दूरीलाई पहिलो पटक नो ओभरटेक जोन भनेर लेन अनुशासनमा कडाई गरिएको हो। नौबिसेदेखि खानीखोला, खत्रीपौवा, सिक्रेखोलादेखि नागढुङ्गासम्मको खण्डमा उकालो, साङ्गुरो र धेरै मोड छन्। धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा हिजो धुनीबेसी नगरपालिकामा बसेको सरकारवालाको बैठकले पर्वमा सवारी जाम हुन नदिन यस्तो निर्णय गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले लत्ता कपडामा अनुगमन गर्न थालेपछि व्यवसायीले विरोध जनाएका छन्। बजार अनुगमन तथा मूल्य नियन्त्रण गर्ने अधिकार पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोलीले हिजो काठमाडौँको न्युरोडमा अनुगमन गर्दा व्यवसायीले नाराबाजी गरे। विभागले चाडबाडलाई लक्षित गरी न्युरोडमा रहेको रञ्जना कम्प्लेक्समा 3 टोली अनुगमनमा खटाएको थियो। विभागका निरीक्षण अधिकारी रमेश काजी श्रेष्ठ, निरज खत्री र निरज कुमार खत्री र कालीप्रसाद रेग्मीको टोलीले अनुगमन गरेका थिए। अनुगमनका क्रममा व्यवसायीहरूले लत्ता कपडामा मूल्य सूची नराखी मनपरी मूल्य कायम गरेको भेटिएपछि 4 व्यवसायीलाई 50,000 रुपियाँ दरले जरिवाना गरिएको थियो। त्यसपछि व्यापारीले विरोध जनाएका हुन्। विकास सम्भव छ, मजबुत निर्माणले मजबुत निर्माण बन्छ। अम्बेस टिस जे बन्छ दिगो बन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र एसियामा चराको संख्या सङ्कटमा रहेको 2 अनुसन्धान प्रतिवेदनले देखाएको छ। अमेरिका र क्यानाडामा मात्रै 50 वर्षमा चराको संख्या 3 अर्बले घटेको छ, जुन सन् 1970 को भन्दा 29% कम हो। साइन्स एन्ड बायोलोजिकल संरक्षण जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदनमा एसियामा चरा खुला वातावरणमा भन्दा पिजडामा बस्ने उल्लेख छ। वासस्थानको संख्या खुम्चिएर चराको संख्यामा कमी आएको प्रतिवेदनमा उल्लेख छ। मानवीय क्रियाकलापले केही चराका प्रजाति लोप हुने अवस्थामा पुगेको प्रतिवेदनमा उल्लेख छ। अमेरिका र एसियामा एकै ढाँचामा चरा सङ्कटमा परेको उल्लेख छ। इन्डोनेसियाको जाभा टापुमा 7 करोड 50 लाख चरालाई घरपालुवाका रूपमा राखिएको तथ्याङ्क छ। अब एउटा खेल प्रसङ्ग। घरेलु मैदानमा हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिपको उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यित मालदिप्स विरुद्ध मैदान ओर्लने नेपाली टोलीका मुख्य प्रशिक्षक चेतना श्रेष्ठले बताएका छन्। काठमाडौँको हलचोक स्थित ABF मैदानमा हुने प्रतियोगिता अघिको पत्रकार सम्मेलनमा प्रशिक्षक श्रेष्ठले टोलीको तयारी उत्कृष्ट भएको दावी गरे। प्रतियोगिताका लागि 1.5 महिना अघिबाट तयारी थालेको र टोलीको फर्म उच्च रहेको उनले बताए। डिफेन्डिङ च्याम्पियन नेपालले प्रतियोगिताको सुरुवात आज मालदिप्ससँग खेलेर गर्दैछ। समूह A मा रहेको नेपालले आगामी आइतबार भुटानसँग खेल्नेछ। समूह B मा भारत, श्रीलङ्का र बङ्गलादेश छन्। समूहका शीर्ष 2 टिमले सेमिफाइनलमा स्थान पक्का गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जन र झट्याङ सहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। अब त्यसै तपाईँलाई कान्तिपुर डायरी समाप्त हुन्छ। 8 बजे बिहान डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि दिवा र पवन लगाइदिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।